नमस्ते साथीहरू, आज पुस 25 गतेदेखि पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजदेखि यस कम्पनीले निष्कासन गरेको आइपिओमा कसले आवेदन दिन पाउने भएका छन्। त्यसैगरी यस कम्पनीले प्रतिकिता कति रुपियाँको दरले आइपिओ निष्कासन गरेको छ। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई जम्मा कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ र त्यसैगरी यस कम्पनीले आज पुस 25 गतेदेखि निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम मिति कहिले रहेको छ। हामीहरूले यस कम्पनीले निष्कासन गरेको आइपिओमा कति कितामा आवेदन दिन पाउने भएका छौँ र त्यसैगरी यस कम्पनीको रेटिङ, इपिएस र बुक भ्यालु कति रहेको छ। आजदेखि यस कम्पनीले निष्कासन गरेको आइपिओमा कसले आवेदन दिन पाउने भएका छन् र यस कम्पनीले निष्कासन गरेको आइपिओमा कति किता आवेदन दिँदा उचित हुने भएको छ र यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस कति हुने भएको छ। हामीहरूलाई यस कम्पनीले पहिलो कारोबारबाट कतिसम्म प्रफिट दिन सक्नेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन पाउने छन् कि छैनन् र पाउने छैनन् भने कहिलेदेखि पाउने छन्, यी सम्पूर्णको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला र आउने दिनहरूमा नेपाल शेयर बजार सम्बन्धी यस्तै नयाँ जानकारी थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आज पुस 25 गतेदेखि पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओ खुल्ला गरेको छ भने यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ खुल्ला गरेको हो र यस कम्पनीले प्रतिकिता रु 100 रुपियाँको दरले आइपिओ निष्कासन गरेको छ र नेपाल धितोपत्र बोर्डबाट यस कम्पनीले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि पुस 9 गते भने अनुमति पाएको थियो। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै प्रथम चरण भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 18,75,000 किता र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 5,62,500 किता आइपिओ निष्कासन गरेको छ। आयोजना प्रभावितका लागि छुट्याएको आइपिओमा भने पश्चिम नवलपरासी, साबिकको नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाको स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन् र त्यसैगरी आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने यस कम्पनीको आइपिओमा आवेदन दिँदा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन् र यस कम्पनीले आज पुस 25 गतेदेखि निष्कासन गरेको आइपिओमा भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यही पुस 30 गतेसम्म आवेदन दिन सक्नेछन् भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने माघ 9 गतेसम्म आवेदन दिन सक्ने भएका छन् र त्यसैगरी यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने क्रेडिट रेटिङ नेपालले यस कम्पनीलाई BBQR+ रेटिङ प्रदान गरेको छ। यस रेटिङले भने यस कम्पनीलाई समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता भने मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ र त्यसैगरी यस कम्पनीको इपिएस अर्निङ पर सेयरको कुरा गर्ने हो भने 3.25 रहेको छ भने र त्यसैगरी यस कम्पनीको बुक भ्यालु भने 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस भने 135 रुपियाँ 74 पैसादेखि यसैको 3 गुणाले हुन आउने 407 रुपियाँ 22 पैसासम्म यस कम्पनीले ओपनिङ रेन्ज पाउने देखिन्छ। यदि तपाईँ हामीहरूलाई यस कम्पनीको 10 किता आइपिओ परेको खण्डमा भने यस कम्पनीको पहिलो कारोबारकै दिन हामीहरूले यस कम्पनीको 10 किता आइपिओबाट 2000 देखि 3000 सम्म नाफा कमाउन सक्ने सम्भावना रहेको छ। यस कम्पनीले आजदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ खुल्ला गरेको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई आजदेखि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेपछि भने दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसरी हेर्दा यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिनको लागि भने 3 देखि 4 हप्ता कुर्नुपर्ने देखिन्छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ भने सबैलाई भने पर्ने चान्स एकदमै कम रहेको छ। तपाईँहरू पनि यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिँदै हुनुहुन्छ भने 10 किता मात्रै आवेदन दिँदा उचित हुने देखिन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। आउने दिनमा नेपाल शेयर बजार